नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार, बालमैत्री, स्थानीय शासन लगायत स्थानीय निकायसँग सम्बन्धित विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी स्थानीय निकायसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। स्थानीय तहको पुनः संरचनाका लागि सहयोगी वातावरण तयार गर्ने प्रयास विषयक परामर्श बैठक यसै साता काठमाडौँमा सम्पन्न भएको छ। स्थानीय निकायका सङ्घ महासङ्घहरू जिल्ला विकास समिति महासङ्घ नेपाल, नेपाल नगरपालिका सङ्घ र गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालको संयुक्त आयोजनामा सो कार्यक्रम यही मङ्सिर 7 गते सम्पन्न भएको थियो। कार्यक्रममा जिल्ला विकास समिति महासङ्घ नेपाल, नेपाल नगरपालिका सङ्घ र गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालको आयोजनामा नेपालका कञ्चनपुर, डडेलधुरा, डोटी, कालीकोट, दैलेख, सुर्खेत, पर्सा, बारा, रौतहट, महोत्तरी, सिराहा, तनहुँ, बागलुङ, रूपन्देही, कपिलवस्तु, रामेछाप, सिन्धुली, रसुवा, चितवन, मोरङ, झापा र धनकुटा जिल्लामा सम्पन्न स्थानीय तहको पुनः संरचना सम्बन्धी कार्यशाला गोष्ठीका बारेमा अनुभव आदान प्रदान पनि गरिएको थियो। कार्यक्रममा जिल्ला विकास समिति महासङ्घ नेपालका कार्यकारी महासचिव डाक्टर शेष रमण नेपानेले स्थानीय तह सम्बन्धी संवैधानिक व्यवस्था, स्थानीय तह पुनर्संरचनाको प्रक्रिया र मापदण्ड, स्थानीय तहको सङ्ख्या, सिमाना, प्रक्रिया, वित्तीय व्यवस्था, कर्मचारी व्यवस्थापन, सङ्गठन संरचना, सेवा प्रवाहको अवस्था, तहहरू बीचको अन्तरसम्बन्ध लगायतका विषयमा जानकारी गराउनु भएको थियो। नेतृत्वहरूले कुरा बुझ्नुपर्छ, कति बुझेका छैनन्, कति कमी छ भन्ने हामीले लागेर त्यो हाम्रो विशिष्ट उद्देश्य थियो। त्यसपछि सीमा र सङ्ख्याको निर्धारण भइसकेपछि, सिमाना र सङ्ख्याको निर्धारण भइसकेपछि अनि त्यसपछि पुनर्संरचनाको थुप्रै कामहरू हुनसक्छन्। त्यसमा जनशक्ति प्रशासनका कुराहरू, कानुन निर्माणका कुरा, सेवा प्रवाहको कुरा, स्थानीय सेवा आयोगको कुरा, गाउँपालिका, नगरपालिका, जिल्ला सभा, प्रदेश, केन्द्रको बिचको स्रोतको वितरण र अरू अन्तर सम्बन्धका कुराहरू, स्थानीय तहको बुझाइ के छ भन्ने सुझाव सङ्कलन गर्ने हाम्रो दुईवटा उद्देश्य थियो। र यसमा सहभागी पूर्व जनप्रतिनिधिहरू, जो 49 र 54 सालमा निर्वाचित जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, कार्यालय प्रमुखहरू, नागरिक समाज, समावेशी क्षेत्र सबै समेटेका थियौँ। सो अवसरमा कार्यक्रममा सहभागी गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण आयोगका सदस्य डोरमणि पौडेल, डाक्टर श्यामकृष्ण भुर्तेल, माधव अधिकारी, सुनिल रञ्जन सिंह र निरज शाह, जिल्ला विकास समिति महासङ्घ नेपालका पूर्व अध्यक्ष कृष्ण प्रसाद सापकोटा, जिल्ला विकास समिति महासङ्घ नेपालका सदस्य तुलसी प्रसाद नेउपाने लगायतले स्थानीय तह पुनर्संरचना सम्बन्धी जिल्ला जिल्लामा भएका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो। मधेसमा जहाँ त आन्दोलन भइराखेको छ, त्यहाँ चाहिँ यो संविधानलाई हाम्रो संविधान हो भनेर चाहिँ अनर गरेको पाएन मैले। यो संविधान हामीले पढ्नु पर्दैन अथवा हामीले यो संविधानको बारेमा जानकारी लिनु पर्दैन, हाम्रो निम्ति नयाँ संविधान आउँछ भन्ने उहाँहरूको चाहिँ जिकिर थियो। वास्तवमा यो 19-20 वर्षसम्म चुनाव नहुँदाखेरि पनि यो सङ्घ महासङ्घप्रति विश्वास छ अझै जनताको, कि यसले वास्तवमा जनताको लागि यसले कुरा गर्दो रहेछ, न्युट्रल भएर यसले डेमोक्रेसीलाई बचाउने काम गर्दो रहेछ र डेमोक्रेसीकै लबिङ गर्ने काम अझै गर्दैछ भन्ने यो चाहिँ ठुलो विश्वास छ जनतामा, जसले गर्दाखेरि यो ब्यानरमा कार्यक्रम गर्दाखेरि अवरोध चाहिँ यो ब्यानरप्रति होइन कि यो अहिलेको संरचनाप्रति चाहिँ भयो, ब्यानरप्रति भएन, जसले यो ब्यानरले गर्दाखेरि हामीले हाम्रो कार्यक्रम गर्न सफल भयौँ। पुनर्संरचनाको उद्देश्य के हो, किन गरिँदैछ, यसका मापदण्डहरू के हुन्, हामी कसरी गर्न खोजिरहेछौँ भन्ने कुरा जुन राख्ने अवसर प्राप्त गऱ्यौँ, त्यो अत्यन्त एउटा राम्रो चाहिँ प्लेटफर्म हामीले पायौँ। यो चाहिँ त धेरै पहिले आउनु पर्थ्यो यस्तो प्रोग्रामहरू, हामीले त थाहै छैन। अब राजनीतिक दलले पनि त्यो काम नगरेका, सरकारी निकायबाट पनि त्यो काम नगरेको, त्यस कारणले चाहिँ यो चाहिँ त हाम्रो त तल तल लैजानुपर्छ, यो त गाउँ गाउँमा लैजानुपर्छ, हाम्रो इलाका इलाका तर्फमा लैजानुपर्छ। अब यो चाहिँ यहाँ ल्याउन पनि ढिला भयो र अझ व्यापक ढङ्गले लैजानुपर्छ भन्ने ढङ्गको उहाँहरूको कुराहरू चाहिँ प्रस्तावहरू आयो। यो सङ्घ महासङ्घहरू प्रतिको चाहिँ मान्छेको आकर्षण, धारणा, विश्वास चाहिँ यो यसको चाहिँ न्युट्रालिटीको कुराबाट चाहिँ मान्छेहरू धेरै प्रभावित छन्। कार्यक्रम त यति महत्त्वपूर्ण रहेछ, ढिलो भयो यो,
धेरै नै पहिले हुनुपर्थ्यो। त्यो प्रस्तुतिहरू सुनिसकेपछि स्थानीय निकाय र स्थानीय सरकार अर्कै हुन्, हिजोको स्थानीय निकाय त होइन, यो अब स्थानीय सरकार बन्दैछ। स्थानीय सरकारका सीमाहरू, स्थानीय सरकारका अधिकार र कर्तव्यहरू आदिको बारेमा प्रष्ट भइसकेपछि निर्धारित घटेको सङ्ख्यामा पनि लगभग चित्त बुझाउने जस्तो अवस्था रह्यो। कार्यक्रममा सांसदहरू, स्थानीय निकायका सङ्घ महासङ्घका पदाधिकारीहरू र विज्ञहरूले स्थानीय तहको पुनर्संरचना गर्दा जनताले पाउने सेवालाई सरल र सहज बनाउनुपर्ने बताउँदै जति सक्यो छिटो स्थानीय निकायको निर्वाचन गर्नुपर्नेमा जोड दिनुभएको थियो। साथै उहाँहरूले स्थानीय तह पुनर्संरचनाको बारेमा सबै राजनीतिक दलले गाउँ गाउँमा जनचेतना फैलाउनुपर्ने बताउँदै विवादरहित तरिकाले स्थानीय तह पुनर्संरचनाको काम गर्नुपर्ने बताउनु भएको थियो। साथै उहाँहरूले स्थानीय तह पुनर्संरचना गर्दा स्थानीय तहको प्राकृतिक स्रोत साधनको बाँडफाँड, कर्मचारी व्यवस्थापन लगायत स्थानीय तह पुनर्संरचनाका विविध पक्षका बारेमा प्रकाश पार्नुभएको थियो। अन्तर आत्माबाट यसलाई स्वीकार गरेको पनि छ, तर उनीहरूको एउटा जनमत के छ भने जबसम्म हामीले उठाएका एजेन्डाहरू संविधानमा संशोधन हुँदैन अरू विषयमा हामी जाँदैनौँ। तर अर्को पनि एउटा बुझाइ के गरेको छ भने यो प्रदेश अन्तर्गतको कुरा हो, यो प्रदेशले नै गर्नुपर्छ भन्ने पनि केही बुझाइ छ। र अर्को कुरा, कतिपय ठाउँमा प्राविधिक समितिको सबको बैठक नबस्न सकेको अवस्था देख्यो, त्यो पनि विचार आयो, हामी त्यो पनि सफल भएका छौँ, त्यसलाई पनि हामीले सहजीकरण गरेका छौँ। पोलिटिकल एक्टर्सहरूलाई पनि हामीले अवेर गराउनु पर्यो कि 15-20 दिन मात्रै बाँकी छ, तपाईँहरू किन निदाइरहनु भएको छ? आफ्नो दललाई हामीले भन्न सक्नु पर्यो, हामीले यहाँ मात्रै बहस गर्ने होइन, यहाँ मात्रै हामीले आफूलाई एकदम लोकल गभर्मेन्टको इम्पावरमेन्टमा हामी कमिटेड छौँ भन्ने होइन, हाम्रो जिम्मेदारी त्यो पनि छ। आयोगलाई दुईवटा चाहिँ त म्यान्डेटोरी पावर रहेछ, सङ्ख्या र सीमा निर्धारण गर्ने चाहिँ त आठवटा मध्ये दुईवटा त म्यान्डेटोरी रहेछ, अब तिनवटा चाहिँ उहाँहरूको रेकमेन्डेटरी चाहिँ सुझाव गर्नेछ, तिनवटा चाहिँ प्रपोजल प्रस्ताव गर्नेछ, छवटा अधिकारमा अझै काम गर्नु उहाँले बाँकी छ। भाइदेवे आयोगले मङ्सिर मसान्तभित्रमा यो सरकारले प्रतिवेदन बुझाउन सक्यो, हामी चाहन्छौँ सफल होस्। नगरपालिकाको टोटल जिम्मेवारी के हो, गाउँपालिकाको जिम्मेवारी के हो, त्यहाँभित्र रहेका वडाको जिम्मेवारी के हुन्छ भन्ने कुरा त्यसमा क्लियर हुने र त्यो क्षेत्रभित्र रहेर हामीले चाहिँ हाम्रो भूमिका के हुँदो रहेछ भन्ने कुरा पोलिटिकल पार्टीहरूलाई पनि त्यो जानकारी हुने र जनताले पनि त्यसको अनुभूति गर्ने अवसर हुन्थ्यो जस्तो मलाई पनि वास्तव फिलिङ भएको, त्यो सँगसँगै गइदिएको भए अझै रिस्ट्रक्चरिङलाई सपोर्ट हुन्थ्यो जस्तो लाग्यो। सरकारले खटायो आफ्नो त्यहाँ मानव बगाउनु छ र जनताको के के दुःख छ, के स के के गर्नु परेको छ, जनप्रतिनिधिविहीन अवस्थामा हामी दुई दशक गर्ने छ बितिसकेको छ, अब हामीले यो गर्नु पनि हामी ढिला भएको छ। मनमा एउटा कुरा हुन्छ है, बाहिरबाट उहाँको काम मतलब लोलोपतो कुरा गर्छौँ, भित्र छुट्टै कुरा गऱ्यो भने के भन्छ कहाँ आउँछ, यो त हुँदैन नि, किन भने त भन्दा के गर्ने, अब अगाडि बढिसक्यो भइसक्यो, के गर्नु के गर्नु, जसरी अहिले हामीले संहितामा प्रवेश गरेर अहिलेसम्म के भएको छ, त्यस्तै जस्तो यो अहिले पुनर्संरचनाको पनि हुने भनेको त्यही नै हो। पहिलो यहाँहरूले तलबाट आएका सुझाव आयोगलाई पनि दिनुहोस्, त्यो प्रक्रियालाई सहजीकरण गर्न र त्यो कुरालाई सम्बोधन गर्नेछ। अर्को मन्त्रालयलाई पनि यहाँहरूका सुझावहरू दिनुहोस्, जसले कारण सङ्क्रमणकालीन व्यवस्थापनलाई ती कुरालाई कार्यक्रममा गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण आयोगका पदाधिकारीहरू र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका पदाधिकारीहरूले स्थानीय तह पुनर्संरचनाको काम गर्दा सरकारवाला सबै पक्षसँग समन्वय गरेर विवादरहित ढङ्गले काम गरिएको बताउनु भएको थियो। यो गयो भन्ने कुरा चाहिँ यो चाहिँ सरासर 100% गलत हो, किनभने आयोगले त आफ्नो जिल्ला स्थित प्राविधिक समितिलाई राखेर पढाएर पावर पोइन्ट समेत दिएर त्यो स्लाइडहरू जहाँ देखाउनु भयो तिनै स्लाइडहरू यसरी पढाउनु विषय यो हो भनेर उनीहरूले त्यो इलाका इलाकामा गएर त्यो बदली युनिट युनिटमा गएर तिमीलाई पढाउनुहोस् भनेर हामीले चाहिँ लगाएको, त्यसैले आयोग अत्यन्त पार्टिसिपेट हिसाबले जान चाहनु यसले गरेको पनि थियो, यसको प्रोसेस यसको मोडालिटी त्यसले गर्दाखेरि त्यो प्रोसेसमा थप यसलाई कम्प्लिमेन्ट गर्ने सप्लिमेन्ट गर्ने हिसाबले त्यो आएको त्यो अर्थमा चाहिँ बुझ्छु म, त्यसैले यो त अत्यन्त पार्टिसिपेटरी प्रोसेस भएर गएको थियो, त्यो कुरा चाहिँ मैले सानो विमती राख्नुपर्ने भयो। खालि सङ्ख्याका बारेमा यहाँ लफडा धेरै चल्यो, आफू केन्द्रित कसरी बनाउने भन्ने कुरामा बढी चल्यो, पार्टी पार्टीका बिचमा
तनातान भयो केन्द्र कहाँ राख्ने संख्या के राख्ने कुन गाविस कता लाँदाखेरि मेरो जित हुन्छ भन्ने कुरामा चाहिँ झगडा भयो तर वास्तवमा यसलाई कसरी सस्टेनेबल बनाउने कसरी बलियो बनाउने यसका रिसोर्सहरूको बाँडफाँड कसरी गर्ने रिसोर्स सबैलाई पुग्ने गरी कसरी सेन्ट्रलाइज गर्ने यी कुराहरू चाहिँ छलफलै भयो यदि यो कार्यक्रम भइदिएको भए र जनताले के पनि बुझ्थे भने हो भोलि यो चलाउनुको निमित्तै हामीलाई प्राकृतिक स्रोत पनि चाहिने रहेछ यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा उसले बुझ्थे नि दुई वर्ष पहिलेको भुइँचालो अब बिसपछि आउँदैछ अब यसले चाहिँ स्थानीय तहको गभर्नेन्समा त्यस त्यो हिसाबकै त्योभन्दा बढी रेट्रो स्केलको भुइँचालै आउँछ किनभने भइराखेका चाहिँ अहिलेका संरचनाहरू रातारात चाहिँ विस्थापित भएर नयाँ संरचनाहरू जानुपर्नेछ त्यस कारण क्रिटिकल स्पोज के आउँछ भने हामीको इमर्जेन्सी रेस्पोन्सको तरिकाले यो गभर्नेन्स सुरुवात गर्नलाई तरिका के हो त्यो पन्ध्र बिस पच्चिस दिन पहिलो दिनमा आइपुग्छ त्यो इमर्जेन्सी त्यसलाई कसरी जान्छौँ त्यसको निम्ति रिलिफ प्याकेज के हो हाम्रो प्रोग्रामेटिक हिसाबले प्रशासनिक र सिभिल भोटर्स एजुकेसनको हिसाबले ठुलो च्यालेन्ज त्यो आउँछ स्थानीय शासन ऐन र प्रादेशिक तहबाट पनि बनाउनु पर्ने ऐनको तर्जुमा अहिले भइरहेको छ यो स्थानीय तह तिनटै सङ्घ महासङ्घहरूले आफ्ना कुराहरू केही पार्नुपर्ने कुराहरू छन् भने हामीलाई लिखित रूपमा दिनुभयो भने हामीलाई अहिले चाहिँ नि सबभन्दा त्यो सिकाइको आधारबाट ल्याएका कुराहरू हामीलाई सबभन्दा महत्त्वपूर्ण हुने कुराहरू भएको हुनाले यसको लागि चाहिँ नि मैले अपेक्षा गर्दै मेरो भनाइ यही टुङ्गो लोकल गभर्नेन्सलाई इन्स्टिट्युसनलाइज गर्ने यसलाई फर्दर कन्सोलिडेट गर्ने कुराको निम्ति चाहिँ धेरै पाटोबाट चाहिँ सोच्नुपर्ने हुन्छ सम्भवत यसले स्थानीय शासन सम्बन्धी ऐन लगायत थुप्रै ऐनहरूको आवश्यकता माग गर्ला त्यस्तै गरिकन गएर स्थानीय निर्वाचनको कुरा त स्वाभाविक रूपमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा भयो गाउँपालिका नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण आयोगले स्थानीय तहको सङ्ख्याको टिओआर सिलिङ तोकेर सुरु गर्ने कार्य ठिक नभएको उल्लेख गर्दै गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालका सचिवालय सदस्य नवराज गेलालले स्थानीय तह पुनर्संरचनाको कार्यलाई विवादरहित बनाउन सरकारवाला पक्षबीच अझ बढी छलफल गर्नुपर्ने बताउनु भएको छ संविधानले दिएको कुरा स्थानीय तह स्थानीय सरकार मूलत तिनवटा कुरा स्थानीय सरकारले चाहिँ पालना गर्नुपर्ने प्रयोग गर्नुपर्ने हुन्छ एउटा कार्यपालिकाको केही अधिकारहरू व्यवस्थापिकाको केही अधिकारहरू र न्यायपालिकाका केही अधिकारहरू स्थानीय सरकारले त्यसको अभ्यास गर्न पाउने गरी संविधानमा व्यवस्था गरेको छ त्यो अभ्यासलाई पूर्ण रूपमा प्रयोग गर्नका निमित्त आयोगलाई नेपाल सरकारले के टिओआर दिएको छ र त्यो टिओआरभित्र रहेर आयोगले आफ्नो चाहिँ कामलाई अगाडि बढाइरहेको देखिन्छ त्यसो हुँदाहुँदै पनि वास्तवमा भन्ने हो भने अब यो आयोगको प्रतिवेदन पश्चात नेपाल सरकारले स्थानीय तहको चाहिँ निर्वाचन गराउनु पर्ने हुन्छ त्यसका लागि चाहिँ स्थानीय तहको पुनर्संरचना गर्नुपर्ने एउटा संवैधानिक बाध्यकारी चाहिँ गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालका संस्थापक अध्यक्ष नारायण कोइरालाले स्थानीय निकायको निर्वाचन गरेर स्थानीय तहको पुनर्संरचनाको कार्य गर्दा सहज हुने भएकाले जति सक्यो छिटो स्थानीय निकायको निर्वाचन गर्नुपर्नेमा जोड दिँदै स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन बुझाउन केही दिन ढिलो गरेर भए पनि विवादरहित तरिकाले गर्नुपर्ने बताउनु भएको छ त्यो पनि अधिकांश भन्नुहोस् 90% समाप्त भएर जान्छ तर के भन्दाखेरि चाहिँ अहिलेको नेतृत्व त खास गरी दलहरू बिचको कुरा अब स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन त्यसमा उठेका कुराहरू संविधान संशोधन लगायतका कुरा र मधेसका कुराहरूले हेर्दाखेरि चाहिँ स्थानीय निकायको निर्वाचन हुन्न कि भन्ने त्रास चाहिँ विद्यमान छ र त्यो निर्मूल भइसकेको अवस्था चाहिँ छैन राजनीतिक नेतृत्वले बेलैमा सोचेर पहिले नै मतलब गर्नुपर्ने कुरा आजसम्म गरेका छैनन् जति जति भयो झन् मतलब त्यसलाई समस्याहरू बजिँदै गएको छ त्यसले गर्दाखेरि त्यो सम्भावना बढेर गएको छ तर राजनीतिक नेतृत्वले चाह्यो उनीहरूको इच्छा शक्ति चाहिँ बलियो भइदियो भनेदेखि नहुने भन्ने कुरो त केही छैन चुनाव त हुन्छ हुनुपर्ने छ नभइकन विकल्प पनि छैन तर वातावरण त्यो अनुकूल चाहिँ हामी देख्दैनौँ त
तर गर्नै पर्छ, त्यो नगरीकन यसको उपाय पनि छ। स्थानीय निकायका सङ्घ महासङ्घहरूको आयोजनामा नेपालका कञ्चनपुर, डोटी, दैलेख, सुर्खेत, कालीकोट, बारा, पर्सा, रौतहट, सिराहा, तनहुँ, रसुवा, चितवन, धनकुटा लगायतका 22 जिल्लामा स्थानीय तह पुनर्संरचना सम्बन्धी कार्यक्रमहरू गरिएको थियो। सो कार्यक्रममा सहभागी हुनुभएका गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक विमल पोखरेललाई हामीले स्थानीय तहको पुनर्संरचनाको बारेमा सहभागीहरूको धारणा कस्तो पाउनुभयो त भनी सोधेका छौँ। हामी विभिन्न जिल्लाहरूमा जाँदाखेरि अब स्थानीय तहको पुनर्संरचनाको सन्दर्भमा मान्छेहरू यो विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्रको बारेमा चाहिँ अलिकति अलमलमा परेको जस्तो देखियो। र अनि त्यो भनेको चाहिँ सिँगै राजनीतिक अधिकार प्राप्त एउटा छुट्टै इकाइ हो अथवा यो चाहिँ एक वा एकभन्दा बढी स्थानीय तहहरूमा चाहिँ नि जोडिन सक्छ भन्ने कुरा मान्छेहरूमा कन्फ्युजन देखियो र यो चिज चाहिँ क्लियर भएको पाइएन। दोस्रो कुरा चाहिँ संविधानले स्थानीय तहलाई दिएका जुन अधिकारहरू छन् ती स्थानीय तहले प्राप्त गरेका अधिकारहरूको जुन प्रयोगका लागि चाहिँ हिजोका गाविसभन्दा ठुला इकाइहरू बन्ने भए र त्यो अवस्थामा मान्छेहरूलाई होइन सेवा चाहिँ अलिक टाढा हुने हो कि भन्ने ढङ्गले पनि मान्छेहरू चाहिँ सशङ्कित भएका र तर जनताहरू त्यसप्रति चाहिँ जागरुक भएका पाइयो। हामीले गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक विमल पोखरेललाई स्थानीय तहको पुनर्संरचनाका चुनौतीहरू के हुन सक्छन् भनी सोधेका छौँ। हिजोका नगरपालिका आज पनि नगरपालिका हुन्छन्। नगरपालिकामा हिजोको कार्यालय, हिजोको कर्मचारी, हिजोको सङ्गठन संयन्त्र, हिजोका यन्त्र उपकरण सबै त्यही काम लाग्छन् र त्यसमा केही गाविसहरू मर्ज गरिएका, जनसङ्ख्या बढेका मात्रै हुन्, अलिकति सेवा विस्तार गर्नुपर्ने मात्रै हो, बाँकी कुनै हेरफेर गर्नुपर्ने ठुलो परिवर्तन हुने अवस्था देखिँदैन। तर गाउँपालिकाको सन्दर्भमा हेर्नुहुन्छ भने यसले ठुलो महत्त्व राख्ने हामी देख्छौँ। किनभने गाउँपालिकाहरू हिजोका 3,157 गाविसहरू चाहिँ अब 450-500 को हाराहारीमा आउँछन्। 450-500 गाउँपालिकामा आउँदाखेरि हिजो भएका गाविसका पूर्वाधारहरूले अब गाउँपालिकामा काम गर्दैन, किन नयाँ ठाउँमा केन्द्रहरू तोकिएको छ, ती नयाँ केन्द्र तोकिएका ठाउँमा गाउँपालिकाका कार्यालय पनि छैनन्, गाउँपालिकासँग चाहिँ काम गर्न सक्ने एकदम दुरुस्त सङ्गठन संरचना पनि छैन, कर्मचारी पनि छैन, कुनै विशेषज्ञ जनशक्ति पनि छैन, निर्वाचित नेतृत्व पनि छैन र कुनै नियम कानुन छाप लेटर हेडसम्म छैन। त्यसैले त्यो चाहिँ राजपत्रमा प्रकाशित भएको भोलिपल्टबाट नि एक प्रकारको चाहिँ ठुलो चुनौती खडा हुन्छ कि स्थानीय तहमा सरकारको कामकाज राज्यको पहुँच जनताको बिचमा कसरी पुर्याउने भन्ने एउटा ठुलो चुनौती छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने सरकारका संयन्त्रहरूलाई अथवा नेपाल सरकारका संयन्त्रहरूलाई र समग्र विकास साझेदारहरू दाताहरूलाई चाहिँ यो गाउँपालिकाहरूको सङ्गठन संरचना क्षमता अभिवृद्धि नयाँ आवश्यक पर्ने चाहिँ कानुन नियमहरूको तर्जुमा लगायतका कामहरूमा चाहिँ व्यापक रूपले केन्द्रित हुनको लागि चाहिँ हामी आह्वान गर्छौँ। कार्यक्रममा सहभागीहरूले स्थानीय तह पुनर्संरचनाको कामलाई जनता समक्ष पुर्याउन र स्थानीय प्रजातन्त्रलाई सबल, सक्षम र अधिकार सम्पन्न बनाउन स्थानीय निकायका सङ्घ महासङ्घहरू, जिल्ला विकास समिति महासङ्घ नेपाल, नेपाल नगरपालिका सङ्घ र गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालको भूमिका महत्त्वपूर्ण भएको पनि बताउनु भएको थियो। कार्यक्रममा प्रादेशिक तथा स्थानीय शासन सम्बन्धी संवैधानिक व्यवस्था र आगामी कार्यदिशा तथा स्थानीय तहको पुनर्संरचनाका सम्बन्धमा छलफल भएको थियो। कार्यक्रममा सांसदहरू, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका पदाधिकारीहरू, स्थानीय तह पुनर्संरचना आयोगका पदाधिकारीहरू, विज्ञहरू, स्थानीय निकायका सङ्घ महासङ्घहरू, जिल्ला विकास समिति महासङ्घ नेपाल, नेपाल नगरपालिका सङ्घ र गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालका पदाधिकारीहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार MDRC मिडिया नेपाल, इमेल ठेगाना MDRC100@gmail.com, siva@gmail.com, मोबाइल नम्बर 97510077222, 98511867697। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।